दर्शकबिन यो शम्भुनाथ क्षेत्र हो। काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध मन्दिर स्तूपा हो शम्भुनाथ। यसलाई महाचैत्य पनि भनिन्छ। उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपस्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाड घुमेर नागार्जुनको टुप्पामा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फुल उम्रेको, जसमा पञ्चरश्मी सहित स्वयम्भु महाचैत्यको उत्पत्ति भएको मानिन्छ। शम्भुनाथको स्तूपा काठमाडौँमा अवस्थित छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठुलो भूमिका रहेको छ। भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नु अघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। नेवारीबाट स्वयंको अर्थ स्वयं, भूको अर्थ वनबाट स्वयंभु, र यस शब्दलाई पछि स्वयम्भू भनी आएको मानिन्छ। स्वयम्भू पुराण अनुसार पहिले उपत्यकामा ठुलो तालको रूपमा पानी थियो, जसबाट कमलको फुलको उत्पत्ति भएको मानिन्छ। शम्भुनाथलाई पर्यटकहरू मङ्की टेम्पल भनेर पनि सम्बोधन गर्ने गर्छन्, किनकि मन्दिरको उत्तर दक्षिण भेगतिर बाँदरहरू निकै नै पाइन्छन्। बोधिसत्ता मञ्जुश्रीले एकपटक स्वयम्भूमा कमलको फुल देख्नुभयो र त्यहाँ गएर पूजा आजा गर्नुभयो। उहाँले त्यहाँ मानिसहरूको राम्रो बसोबास हुन सक्ने देखेर सुभारलाई काटेर काठमाडौँको सबै पानी बाहिर पठाउनु भयो र हाल काठमाडौँ उपत्यका रहन गएको हो। र कमलको फुल भएको स्थान पहाडमा परिणत भयो र फुल शम्भुनाथ स्तूपा रहन गयो। शम्भुनाथ नेपालको सबैभन्दा पुरानो धार्मिक तीर्थस्थलहरूमध्ये एक हो। गोपालराज वंशावली अनुसार यो राजा मानदेवको हजुरबुबा राजा वर्षदेवद्वारा 5 औं शताब्दीको सुरुतिर बनाएको हो। यो तथ्य त्यहाँ फेला परेको भत्किएको शिलालेखबाट पनि पुष्टि हुन्छ। स्तूपा पुग्नको लागि दुईवटा बाटा छन्। 365 सिँढीको बाटो हुँदै गएमा स्तूपा नै पुग्न सकिन्छ भने अर्को बाटोबाट गाडीमा पनि जान सकिन्छ।